Piri piri kiri. Piri piri kiri. Pen basi. Pen pen pen. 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 Pen basi. Pen. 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 Pen basi. Pen. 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 Gori, gori, ante, ya gori, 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 gori.
गाइजहरू। पसिना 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 पसिनाको टुक्रा। आज फेब्रुअरी 28 तारिक चाहिँ यसरी एकदम असिनाको साथमा पानी गडाङगुडुङ गर्दै आयो। हेर्नुहोस् तपाईँहरूले, यो हिउँदको समय हो, यस्तै हुन्छ। र यहाँ चाहिँ यतिको सिना परिरहेछ, हजुरहरू देख्न सक्नुहुन्छ। आज चाहिँ निकै दबाएर नै आएको छ। हेर्नुहोस् हेर्नुहोस्, गाईहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब अलिक रहँदै जाँदैछ। हेर्नुहोस् हेर्नुहोस् गाईहरू, हेर्नुहोस् असिनाको टुक्रा। असिनाको टुक्रो, असिनाको टुक्रो। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, हेर्नु सक्नुहुन्छ। असिनाको टुक्रो, एक कोरिन्थी 13 प्रेम
मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्नेसम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिए र मेरो शरीर जलाउनलाई दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाह गर्दैन न सेखी गर्छ। प्रेम हठी हुँदैन न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिले अन्त्य हुँदैन। अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टलिजानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ। तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टलिजानेछ। जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तो विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ। तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। अहिले हामी एनामा जस्तै धमिलोसँग देख्छौँ तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। आमेन, आमेन, आमेन। हजुरहरू सम्पूर्णलाई जय मसीह। यो वचन सुनेर तपाईँहरू आशिषित हुनुभयो होला। हजुरहरूलाई परमेश्वरले हरपल आशिष दिनुभएको होस्। यस्तै यस्तै यो वचनहरू म पढेर तपाईँहरूलाई सुनाउने नै छु। तब तक हजुरहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्, सुरक्षा राख्नुभएको होस्। सम्पूर्णलाई जय मसीह।